काठमाडौँ तराई फास्ट ट्र्याकको काम तोकिएकै समयमा सम्पन्न हुनेमा निर्माणको जिम्मा पाएको निकायद्वारा नै शङ्का व्यक्त। हालसम्मको समष्टिगत प्रगति 21% मात्र। सरकारको नियन्त्रणमुखी नीतिका बीच पनि एक वर्षमै मुलुकले 17 खर्ब 20 अर्ब बढी व्यापार खाता बेहोर्यो। कृषि प्रधान देशमा 73 अर्बको अन्न आयात र मौद्रिक नीति सार्वजनिक भएसँगै सेयर बजारमा 115 अङ्क माथिको बढोत्तरी। कारोबार रकम समेत 4 अर्ब भन्दा बढी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ तराई जोड्ने राष्ट्रिय गौरवको रणनीतिक महत्त्व बोकेको फास्ट ट्र्याकको काम तोकेकै समयमा सम्पन्न हुनेमा निर्माणको जिम्मा पाएको निकायले नै आशंका व्यक्त गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृद्धि समितिको बैठकमा सांसदहरूले फास्ट ट्र्याक निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुनेमा शङ्का व्यक्त गरिरहँदा निर्माणको जिम्मा पाएको नेपाली सेना र रक्षा मन्त्रालयका अधिकारीहरूले नै समेत आशंका व्यक्त गरेका हुन्। खास गरी खोकनामा देखिएको जग्गाको विवाद र वनसँग सम्बन्धित विषयका कारण तोकिएकै समयमा सम्पन्न हुनेमा आशंका व्यक्त गरेका हुन्। बैठकमा रक्षा मन्त्रालयका सचिव किरणराज शर्माले खोकनामा 772 रोपनी जग्गा प्राप्तिसँग सम्बन्धित कार्य समयमा नै गर्न नसके निर्माणको काम समयमा नै सम्पन्न गर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो, जसका कारण समय केही पर जान सक्ने सङ्केत गर्दै उहाँले सहजीकरण गरिदिन समिति समक्ष आग्रह गर्नुभयो। मन्त्रालयका सचिव शर्माले हालसम्म 5वटा प्याकेजको ठेक्का सम्झौता भई निर्माणको काम जारी रहेको जानकारी गराउँदै अबको प्याकेजको ठेक्का समयमा नै गर्न सक्यौँ भने मात्रै तोकिएको समयमा सम्पन्न गर्न थप सहज हुने बताउनुभयो। त्यसका लागि क्यालेन्डर अफ अपरेसन छलफलको क्रममा रहेको भन्दै त्यसलाई यथाशीघ्र छलफल गरी अगाडि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो। खोकना हाम्रो स्थानीय विवादको कारण 427 रोपनी जग्गा कार्य अघि बढ्न सकेको छैन, जुन यहाँहरूलाई पनि विदितै छ। जग्गा प्राप्ति सम्बन्धी कार्य समयमै हामीले गर्न सक्यौँ र ठेक्का प्रक्रियालाई पनि अगाडि बढाउन नसक्ने अवस्था छ। समय प्राप्त गर्न सकेनौँ भने त्यो कारणले पनि हामीलाई केही पछाडि जान सक्छ। त्यसप्रति हामी एकदमै सचेत छौँ र हामीले समिति समक्ष अनुरोध पनि बारम्बार गरेका छौँ र यहाँहरूले पनि त्यसलाई सक्दो सहयोग प्राप्ति भएको छ। यसलाई निचोडमा हामीले पुर्याउन सक्यौँ भने सबभन्दा बढी हामीलाई थप दबाब पनि हुन्थ्यो र समयमै सम्पन्न गर्न उत्प्रेरित पनि हुने थियो। यसतर्फ यहाँको ध्यान गइराखेको छ, थप ध्यान जाओस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हालसम्म 5वटा प्याकेजको सम्झौता ठेक्का सम्झौता निर्माण कार्य जारी छ र सँगसँगै अहिले यहाँहरूले भने जस्तै अबको प्याकेजको ठेक्का अन टाइम गर्न सक्यौँ, समयमै गर्न सक्यौँ भने पनि हामीले त्यसलाई समयमै सम्पन्न गर्न अझै सहजीकरण हुन्छ र थप बल पुग्छ र त्यसको लागि हामीले क्यालेन्डर अफ अपरेसन अहिले डिस्कसनको चरणमा छ र त्यसलाई यथाशीघ्र डिस्कसन गरेर मूर्त रूप दिएर यहाँ पठाउँछौँ र यहाँहरूको पनि फिडब्याक लिएर त्यसलाई कुनै करेक्सन गर्न पर्यो भने पनि हामी तयार छौँ। त्यसले पनि यहाँहरूले जुन चासो र चिन्ता छ यो समयमा सम्पन्न हुन, अन्य आयोजना जस्तै यो लामो जाला र यसको प्रतिफल नेपालले समयमै नपाउला र सँगसँगै नेपाली सेनाले गौरव र इतिहासलाई पनि
त्यसले केही क्षयीकरण हुन्छ कि भन्ने जुन चासो र चिन्ता छ त्यसप्रति रक्षा मन्त्रालय र नेपाली सेना चनाएको छ र त्यो हुन नदिन प्रयासरत पनि छ र त्यो हामीले यहाँहरूलाई विश्वस्त बनाउने आधार चाहिँ क्यालेन्डर अफ अपरेसन हो र यहाँहरूको सुझाव पनि लिन्छ र हामीले यसलाई अगाडि बढाउँछौँ र त्यसलाई समयमै केस पनि गर्छौँ। बैठकमा काठमाडौँ तराई मधेस द्रुतमार्गका आयोजना प्रमुख विकास पोखरेलले समेत आयोजनाको काम तोकेकै समयमा सम्पन्न हुनेमा आशंका व्यक्त गर्नुभयो। उहाँले अहिले नै समय थप गर्दा आयोजनाको काममा थप ढिलाइ हुने पनि बताउनुभयो। अब यो ठेक्का सबै ठेक्का 81 सालमा सिद्धिने कि नसिद्धिने भन्ने कुरामा हाम्रो कम्प्लिसन डेट डिपिआरले 81 को मङ्सिर दिएको भएर अहिले हामीले टार्गेट चाहिँ के हो भने अहिले हामीले 6 र 7 हजुरको अब हामीले एग्रिमेन्ट गर्दा 2 वर्ष मात्रै मागिरहन्छ। त्यसमा हामीले 6 महिना चाहिँ डिजाइन पिरियड, 1.5 वर्ष चाहिँ हामीले कन्स्ट्रक्सन पिरियड हालेर हामीले चाहिँ एग्रिमेन्ट गर्छौँ। अब पछिको ठेक्कामा चाहिँ अलिकति समय कम हुँदै जान्छ कन्ट्र्याक्टरलाई, किनभने अहिले हामीले नेपाली सेनाको सोच के हो भने अब हामीले अहिले सक्दैनौँ भनेर अहिले नै समय बढाउनुतिर लाग्यौँ भनेदेखि अलिकति काममा स्पिडअपमा ढिलाइ हुन्छ कि भन्ने किसिमले हामीले अहिले 81 को मङ्सिरमै सक्ने टार्गेटहरू राखेर दिएका छौँ। अब यो एमपीको कुरामा हरेक प्याकेजको कन्ट्र्याक्ट भइसकेपछि कन्ट्र्याक्टरले यो सब्मिट गर्छ, कन्सल्ट्यान्टले यसलाई चाहिँ रिभ्यू गरेर हामीसँग एप्रुभल चाहिँ हामी अगाडि बढ्छौँ। बैठकमा सांसदहरूले भने द्रुतमार्गको काम गर्न अनुभवी संस्था चाहिएको भन्दै सेनाको व्यावसायिक मर्यादामाथि प्रश्न उठाएका छन्। उनीहरूले फास्ट ट्र्याक, लेट ट्र्याकको नामाकरण हुन सक्ने भन्दै ठट्यौल गर्दै समयमा काम सम्पन्न हुन्छ कि हुन्न भनी प्रश्न समेत राखेका छन्। भन्दा फास्ट ट्र्याक भन्ने भोलि काम सम्पन्न भएपछि लेट ट्र्याक भनेर भन्न पर्ने हो कि फास्ट ट्र्याकलाई लेट ट्र्याक गरिरहन् लेट ट्र्याक भनेर फेरि सम्बोधन गर्न नपरोस्। दुःखको कुरा के हो भने नेपाली सेनालाई यो काम गर्न दिए पछाडि पनि अपेक्षित सफलता समयमा भएन। मूल्य पनि बढ्यो, समय पनि बढ्दै गइरहेको छ र स्तरीयताको बारेमा पनि प्रश्न आइरहेको छ। नेपाली सेनासँग दक्षता लामो अनुभव भएको कति छ, त्यसो भए हाम्रो गम्भीर त्रुटि भइसक्यो। अब यसको त्रुटि भइसक्यो भनेर हामी अब के गर्नु? अब नेपाली सेनाले मुख्य जिम्मा नेपाली सेना हुनु पर्यो नि। तपाईँ हामीले यसो भएन भन्दा 2टा बास कागज आउँछ। अब यसमा हेर्ने त्यो फास्ट्याग बासले हेर्नु त हामीले बासले हेर्दा पनि देखिँदैन, त्यो बाटो हेर्दा पनि त हामी देख्दैनौँ। त्यो त प्राविधिक देख्ने कुरा हो नि त। हो त्यसो कारणले दक्ष प्राविधिक अनुभवित एउटा संस्था चाहियो छ। मेरो जिज्ञासा भनेको अहिले पनि समयमा सकिन्छ सकिँदैन, तोकिएको समय हुन्छ कि हुँदैन, मूल प्रश्न त्यो हो र संसदीय गुणस्तरको पनि हो। यता सांसदहरूका साथै नेपाली सेना र रक्षा मन्त्रालयका अधिकारीहरूले समेत आयोजनाको काम तोकिएकै समयमा सम्पन्न हुनेमा आशंका व्यक्त गरेपछि समितिले द्रुतमार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको हो। समितिले आयोजनाको लागत बढ्न नदिन तथा गुणस्तरीय काम गर्नमा जोड पनि दिएको छ। आयोजनाको पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कार्यहरू हालसम्म हुन नसकेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुने विषयमा समिति विश्वस्त हुने अवस्था देखिँदैन। यस परिस्थितिलाई मध्यनजर राखी आयोजनाको लागत बढ्न नदिई गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति, नेपाल सरकार, प्रधानमन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशन गर्दछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम 2081 साल मङ्सिरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। हालसम्म आयोजनाको वित्तीय प्रगति 19.58% रहेको छ भने स्पष्टीगत प्रगति 21.18% मात्र रहेको छ। आयोजना निर्माणको लागि हालसम्म 34 अर्ब 29 करोड खर्च भइसकेको छ भने चालु आर्थिक वर्षका लागि 30 अर्ब 7 करोड 83 लाख विनियोजन गरिएको छ। त्यस्तै समितिको बैठकले द्रुतमार्ग आयोजनाको काम सञ्चालन गर्दा वातावरणीय पक्षहरू EIA र EMP को कार्यान्वयनको अवस्था कस्तो छ र तेस्रो पक्षबाट अनुगमन भए नभएको सम्बन्धमा 15 दिनभित्रमा समितिलाई स्पष्ट जानकारी दिनका लागि पनि निर्देशन दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ।
सोमबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री देउवाको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रिय एकताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गर, एमसिसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद लगायतका नारा लगाएका थिए। कार्यक्रमलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भने भीमसेन थापाले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि तराईका आबादी वृद्धि गरी राजस्व वृद्धि गर्ने, बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानापाथीलाई प्रचलनमा ल्याई नापतौल व्यवस्थित गर्ने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू गर्नुभएको उल्लेख गर्नुभएको थियो। सरकारको नियन्त्रणमुखी नीतिका बीच पनि आयातको वृद्धि दर नरोकिँदा एक वर्षमै मुलुकले 17 खर्ब 20 अर्ब 41 करोड 73 लाख रुपियाँ व्यापार घाटा सहेको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्षको असार महिनासम्म मुलुकले 17 खर्ब 20 अर्ब 41 करोड 73 लाख 88 हजार रुपियाँ बराबरको व्यापार घाटा सहेको हो। यो व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 23% बढी हो। अघिल्लो आर्थिक वर्षमा मुलुकले जम्मा 13 खर्ब 98 अर्ब 71 करोड 29 लाख 87 हजार रुपियाँ मात्रै घाटा सहनु परेको थियो। सरकारले गत आर्थिक वर्षको मध्यावधि समीक्षा मार्फत बजेटको आकार 15 खर्ब 46 अर्ब 28 करोड रुपियाँमा सीमित गरेको छ, जस अनुसार बजेटको तुलनामा व्यापार घाटा करिब 17.5 अर्ब बढी छ। एक वर्षको अवधिमा 19 खर्ब 20 अर्ब 44 करोड 83 लाख 49 हजार रुपियाँका वस्तु आयात गरिएका छन्। यो आयात गत आर्थिक वर्षको तुलनामा 24.72%ले बढी हो। अघिल्ला वर्षहरूमा जस्तै सो वर्ष पनि धेरै आयात हुने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ, खाने तेल, कोइला, सुन, स्टिल्स, मोबाइल, अन्न लगायत छन्। एक वर्षको अवधिमा नेपालले 3 खर्ब 20 अर्बभन्दा बढीको पेट्रोलियम पदार्थको मात्रै आयात गरेको छ, जसमा सबैभन्दा बढी रकम डिजेल आयातमा खर्च भएको छ। एक वर्षमा 1 खर्ब 68 अर्ब रुपियाँ बराबरको डिजेल आयात भएको छ। यस्तै 71 अर्बभन्दा बढीको पेट्रोल र 65 अर्बभन्दा बढीको खाना पकाउने एलपी ग्यास आयात र 15 अर्ब रुपियाँ बराबरको हवाई इन्धन आयात भएको छ। कृषि प्रधान मुलुकको रूपमा चिनिने नेपालले एक वर्षमै 73 अर्ब रुपियाँको अन्न आयात गरेको छ। आयातसँगै निर्यातमा पनि वृद्धि नै भएको छ। गत आर्थिक वर्षमा कुल 2 खर्ब 3 करोड 9 लाख 26 हजार रुपियाँका वस्तु निर्यात भएको भन्सार विभागले जनाएको छ। यो कुल अघिल्लो आर्थिक वर्षको तुलनामा 41.74% बढी हो। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 41 अर्ब 12 करोड 40 लाख 80 हजार रुपियाँका सामान निर्यात भएका थिए। एक वर्षको अवधिमा तेल, थागो, कार्पेट, टेक्सटाइल, अलैँची लगायत निर्यात गरिएको प्रमुख वस्तु हुन्। आगामी दिनमा मूल्य वृद्धि अझै उच्च हुने सरकारी अध्ययन प्रतिवेदनले नै देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक अपेक्षा मुद्रास्फीति सर्वेक्षणको नतिजाले आगामी 3 महिनामा मूल्य वृद्धि उच्च हुने देखाएको हो। सर्वेक्षण अनुसार आगामी 3 महिना 14%ले मूल्य बढ्ने देखिएको छ भने आगामी 1 वर्ष पछिको अपेक्षित मुद्रास्फीति 13.5% हुने अनुमान गरिएको छ। सर्वेक्षण अनुसार उपभोक्ताले अहिलेको मुद्रास्फीति पनि 14% रहेको महसुस गरेका छन्। सर्वेक्षण सहभागीहरूमध्ये 94.7%ले आगामी 3 महिनासम्म मूल्य बढ्ने बताएका थिए, जसमध्ये 27.4%ले आगामी 3 महिना मूल्य वृद्धि अहिलेको भन्दा उच्च हुने बताएका छन्। त्यस्तै 42.3%ले अहिलेको दरमा मूल्य वृद्धि हुने अपेक्षा गर्दा 24.9%ले मात्रै अहिलेको भन्दा मूल्य वृद्धि कम हुने बताएका छन्। यस्तै 94.4%ले आगामी 1 वर्षमा नै मूल्य बढ्ने बताएका छन्, जसमा 33.1%ले अहिलेको भन्दा उच्च, 41.7%ले अहिलेकै हाराहारी र 19.5%ले मूल्य वृद्धि 1 वर्षपछि घट्ने अपेक्षा गरेका छन्। राष्ट्र बैंकले 28 शहरका 31 बजार क्षेत्रका 1141 शहरी व्यक्तिहरूको प्रतिक्रिया आधारमा उक्त सर्वेक्षण तयार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत
बिजनेस इन्क्युबेटर सेन्टर खोल्ने घोषणा गरेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको बिजनेस इन्क्युबेटर कन्फरेन्समा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भयो। उहाँले अहिले मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता भएको भन्दै औद्योगिक रूपान्तरणको लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा 7 प्रदेशमा 7 इन्क्युबेटर सेन्टर बनाउने घोषणा गरेको बताउनु भयो। मन्त्री बडुले सरकारले पहिलो प्राथमिकतामा राखेर मुलुकभित्र नै उत्पादन बढाउने र नयाँ स्टार्टअप उद्यमीको प्रवर्धनमा जोड दिएको बताउनु भयो। उहाँले सरकारले बिजनेस इन्क्युबेटर कन्फरेन्सलाई अझ व्यापक बनाउन निजी क्षेत्र तथा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय र नास्टसँग सहकार्य गर्न लागेको बताउनु भयो। उहाँले नीतिगत रूपमा सुधार गर्नुपर्ने विषयमा सरकार तयार रहेको भन्दै सुझाव दिन आग्रह समेत गर्नुभयो। सरकारले अहिले फेरि प्राथमिकताका साथ मुलुकको राष्ट्रिय उत्पादन कसरी बढाउन सकिन्छ, राष्ट्रिय उद्यमीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र समग्र समृद्धिको बाटोमा कसरी एकसाथ सहकार्य गरेर हिँडाउन सकिन्छ, यो हाम्रो अहिलेको सरकारको उद्देश्य हो। त्यसकारणले यो उद्देश्यलाई पुरा गर्नका निमित्त हामीले यसपालि सरकारले आफ्नो बजेट विनियोजनद्वारा, आफ्नो कार्यक्रमद्वारा 7वटै प्रदेशमा इन्क्युबेसन सेन्टर, बिजनेस इन्क्युबेसन सेन्टर खोल्ने घोषणा गरेको छ। केही थोरै बजेट हामीले एलोकेसन पनि गरेका छौँ, बजेट पनि राखेका छौँ, तर त्यो पर्याप्त हुँदैन, तर त्यो विचार हो, त्यो एउटा कार्यक्रम हो र यो कार्यक्रमलाई पुरा गर्नका निमित्त मलाई साह्रै खुसी लागेको छ। आज सिमोडले र जसको साथमा अन्तरप्रेरणा र फर्म जस्तो र सिमोड जस्तो एक्सपर्ट संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरू आफै पनि यो सेन्टरको चलाउनका निमित्त र राष्ट्रिय यो उद्देश्यलाई पुरा गर्नका निमित्त तपाईहरू जसरी क्रियाशील हुनुभएको छ त्यसका लागि म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय यो उद्देश्य पुरा गर्नका निमित्त तपाईहरू अगाडि बढिदिनुहोस्। हामी नीतिगत रूपमा के सहयोग गर्न सक्दछौँ यो तपाईहरू, मलाई लाग्छ आज पनि तपाईहरू योभन्दा पछि केही सेसनमा वर्कसप तपाईहरू इन्टरेक्सन गर्दै हुनुहुन्छ। हामीले गर्नुपर्ने, सरकारले गर्नुपर्ने विषय के हो, के गर्न आवश्यक छ, तपाईहरू के चाहनुहुन्छ कि सरकारले के गर्दा तपाईहरूको यो अभियान अझ बढी प्रभावकारी हुन्छ, यो रेकमेन्डेसन्सहरू तपाईँ जरुर हामीलाई दिनुहुन्छ। म त्यो आग्रह पनि गर्न चाहन्छु। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले उद्यमशीलता विकास र रोजगारी सिर्जना गर्न स्टार्टअप आवश्यक भएको बताउनु भयो। उहाँले नेपालमा स्टार्टअप उद्यमीको सफलताको दर कम रहेको भन्दै स्टार्टअप यो सफलताको दर बढाउन इन्क्युबेसन सेन्टर आवश्यक भएको दाबी गर्नुभयो। अध्यक्ष गोल्छाले सरकारले नेपाली युवालाई देशभित्र नै भविष्य बनाउनका लागि इन्क्युबेसनमा लगानी गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै इन्क्युबेसन सेन्टरलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारसँग सहकार्य गर्न तयार रहेको पनि उद्घोष गर्नुभयो। यसपालिको बजेटले 7वटै प्रदेशमा इन्क्युबेटर सेन्टर बनाउने बजेट पनि निकासा गरेको छ। उद्योग वाणिज्य महासङ्घ मात्रै एउटा निजी क्षेत्रको संस्था हो जसले 7वटै प्रदेशमा आफ्नो एउटा भौतिक संरचनाको साथ उपस्थित भएको छ। माननीय मन्त्रीज्यूलाई थाहा छँदैछ होला, सायद नेपाल सरकार पछिको सबैभन्दा ठुलो संरचना उद्योग वाणिज्य महासङ्घकै रहेको छ। हामी 77 जिल्लामा आफ्नै संरचना र हरेक सहरमा पनि आफ्नै संरचना पनि रहेको छ र यो जुन बजेटमा इन्क्युबेसनको एउटा जुन अवधारणा आएको छ यसमा हामी सहकार्य गर्नको लागि तयार छौँ, यसमा हामी प्रस्तुति गर्नको लागि तयार छौँ र यसलाई इफेक्टिभली डेलिभर गर्नको लागि उद्योग वाणिज्य महासङ्घले सहकार्य गर्नको लागि इच्छुक पनि रहेको कुरा मैले यहाँ जानकारी गराएँ। बिजनेस इन्क्युबेटर कन्फरेन्सले घोषणा जारी गर्दै सन् 2030 सम्म देशलाई स्टार्टअप नेसन बनाउने र स्टार्टअप इकोसिस्टम बनाएर 1 लाख रोजगारी सिर्जना गर्ने पनि घोषणा गरेको छ। कन्फरेन्स नेपाल सरकार, उद्योग वाणिज्य महासङ्घ, अन्तरप्रेरणा, इसिमोड र नेदरल्यान्ड्सको पुम संस्थाको सहकार्यमा गरिएको थियो। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेसँगै शेयर बजार 115 अङ्क माथिले उकालो लागेको छ।
मौद्रिक नीति सार्वजनिक हुनु पहिलेको 2 कारोबार दिन रातम्मै भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो कारोबार दिन 0.5 अङ्कले बढेकोमा सोमबार पनि 54.45 अङ्कले बढेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.62% बढेर 2132.96 अङ्कमा उक्लिएको छ। बजारमा नेप्से परिसूचकमा साथै कारोबार रकममा समेत बढोत्तरी भएको छ। दिनभरि कुल 214 कम्पनीको 79,44,000 किता सेयर 4 अर्ब 10 करोड 68 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 1 अर्ब 37 करोड 59 लाख रुपियाँ बढी हो। अघिल्लो दिन 64,23,000 किता सेयर 2 अर्ब 73 करोड 9 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज बजारमा हरियाली छाउँदा सबै उपसमूहमा हरियाली छाएको छ। सबैभन्दा धेरै विकास बैङ्कका लगानीकर्ताले कमाएका छन्। सोमबार 7वटा कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा नारायणी विकास बैङ्क, मल्टिपर्पज फाइनान्स, सूर्योदय वामी लघुवित्त, ग्रिन डेभलपमेन्ट बैङ्क, युनाइटेड मोर्दी हाइड्रो, मानुसी लघुवित्त र बलेफी हाइड्रो रहेका छन्। यस्तै 1 दर्जन कम्पनीको मूल्य 9% भन्दा बढीले बढेको छ। यस दिन धेरै घट्नेमा डिबेन्चरहरू रहेका छन्। कारोबार रकमको आधारमा भने शिवम सिमेन्ट्सको सबैभन्दा धेरै कारोबार भएको छ। बैङ्क तथा वित्तीय संस्था परिसङ्घले चालु आर्थिक वर्षको मौद्रिक नीतिले बैङ्कहरूको नाफा घटाउने भन्दै चिन्ता व्यक्त गरेका छन्। बैङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले आर्थिक वर्ष 2079-80 को लागि राष्ट्र बैङ्कले ल्याएको मौद्रिक नीतिले बैङ्कहरूको नाफा घटाउने बताउनु भएको हो। उहाँले मौद्रिक नीतिले अनिवार्य नगद अनुपात CRRलाई 3%बाट 1% बढाउँदा बैङ्कहरूको अर्बौं रकम बिना प्रतिफल राष्ट्र बैङ्कमा थुप्रिँदा बैङ्कहरूको मुनाफा घटाउने अवस्था देखिएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको यो व्यवस्थाले बैङ्कहरूको लागत 10% बढीले बढ्ने भन्दै योभन्दा माथि गयो भने बैङ्किङ क्षेत्र सङ्कटमा पर्ने बताउनुभयो। उहाँले बैङ्कको सेयर होल्डर र लगानीकर्ताहरूलाई 10 देखि 15% मुनाफा दिनुपर्ने भए पनि आगामी दिनमा बैङ्कहरूले त्यो दिन नसक्ने अवस्था नभएको गुनासो गर्नुभयो। अध्यक्ष गोल्यानले राष्ट्र बैङ्कले ल्याएको मौद्रिक नीतिलाई परिसङ्घले स्वागत गर्दै मौद्रिक नीतिले निर्यातलाई अझ कडाइ गर्नुपर्ने बताउनुभयो। 7 बाट 8.5 पुर्याइयो अनि अर्कोतिर CRR को पैसा चाहिँ 1% थपियो, 3 बाट 4 पुर्याइयो। त्यसले त निर्ब्याजी पैसा चाहिँ राष्ट्र ब्याङ्कमा थुप्रिने भयो नि त। अर्को धेरै पैसा निर्ब्याजी पैसा थुप्रिने भयो। त्यसले गर्दा कस्ट बढायो ब्याङ्कको। अब या त त्यसलाई चाहिँ पास अन गर्नु पर्यो आफ्नो ग्राहकलाई, या ब्याङ्कले अझ नाफा गर्छ। ROE अहिले अब 10% को हाराहारीमा पुगिसक्यो। अब योभन्दा तल गयो भने त ब्याङ्किङ सेक्टर खतरामा जाँदैन। आफ्नो सेयर होल्डरहरूलाई, आफ्नो लगानीकर्ताहरूलाई चाहिँ एक किसिमको कमसेकम 10-15% चाहिँ रिटर्न त दिनुपर्ने हुन्छ नि त। त्यो पनि दिन सक्ने चाहिँ अवस्था म चाहिँ देख्दिनँ अब आउने दिनमा चाहिँ। अर्कोतिर ट्रेडिङमा बढाउने भनेको त्यो पनि देखिएन, त्यो बढाउनु पर्ने थियो। अलि अझ इम्पोर्टलाई निरुत्साहित गर्नको लागि चाहिँ अझ चाहिँ यो तपाईँको मार्जिनहरू, LC मार्जिनहरू अरू आइटमहरूमा थप गरेर ल्याउने हामीले सोचेका थियौँ। त्यो पनि आउँछ, अलि अझ कसिलो आउँछ इम्पोर्टको लागि भन्ने, त्यो पनि अलिकति मिस भएको देखिया छ। अब निर्देशिकाहरूमा आयो भने हुन त परिमार्जन गर्ने भनेको छ, अब त्यसको अर्थ दुवै लाग्न सक्छ। हेर्नुहोस्, या त घटाएर गर्ने हो कि घटाउँदै जाने हो कि बढाउँदै जाने हो भन्ने दुईटै अर्थ लाग्न सक्छ। त्यसैले त्यसलाई चाहिँ अझै अब निर्देशिकाहरू आएपछि अझ प्रष्ट हुन्छ। अध्यक्ष गोल्यानले मौद्रिक नीतिमा 12% कर्जा विस्तारको लक्ष्य पूरा गर्न बैङ्कहरू राष्ट्र बैङ्कसँग हातेमालो गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरू जोगाएर नीति ल्याउन चुकेको टिप्पणी समेत गर्नुभयो। गोल्यानले मौद्रिक नीतिले निर्यातलाई प्रोत्साहन दिएर नीति ल्याए तापनि सरकारको नीति निर्यात मैत्री नभएर आयात मैत्री रहेको दाबी पनि गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताको लागि पत्रकारहरूको साथमा रहेको बताउनु भएको छ। सोमबार सूचना तथा प्रसारण विभागले सञ्चार मन्त्रालयमा आयोजना गरेको ज्येष्ठ पत्रकार वृद्धि वितरण तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै मन्त्री कार्कीले सरकार मर्यादित प्रेस, अभिव्यक्ति
स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई अक्षुण्ण राख्न पत्रकारहरूको साथमा रहेको बताउनु भएको हो। उहाँले सरकार प्रेस जगतको साथमा रहेको बताउनुभयो। मन्त्री कार्कीले समाजलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विश्वास आर्जन गर्ने पत्रकार जमातको आवश्यकता रहेको बताउनुभयो। अहिले लोकतन्त्रको स्थापना भइसकेको छ। अब हामीलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिताको आवश्यकता छ। अहिले समाजलाई सबैभन्दा ठुलो कुरो विश्वास आर्जित गर्ने पत्रकार जमातको अहिले आवश्यकता छ। त्यतातर्फ आजको दिनले हामी सबैलाई त्यसतर्फ अग्रसर हुन प्रेरित गर्नेछ भन्ने विश्वास मैले लिएको छु। मन्त्री कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेसँगै नेपालमा खेर गइरहेको विद्युत भारतीय बजारमा प्रवेश गरेको बताउनुभयो। अब भारतमा विद्युत बेचे बापत प्रति महिना 2 अर्ब रुपियाँ प्राप्त गर्ने उहाँले बताउनुभयो। आगामी दिनमा 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत अन्य बजारमा पुर्याउन सकेमा प्रति महिना 2 खर्ब रुपियाँ आर्जन हुन सक्ने उहाँको भनाइ छ। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भारत भ्रमणपछि हामीसँग उत्पादन भएको बिजुली जो खेर जाँदै थियो भारतको बजारमा प्रवेश गरेको छ। अहिले नै करिब 2 अरब जति रुपियाँ हामी हरेक महिना त्यसबाट हामी प्राप्त गर्दैछौँ र आगामी दिनमा हामीले विद्युत क्षेत्रको विकास गरेर कमसेकम 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत बांग्लादेशतर्फ अन्यत्रको बजारमा पनि हामीले पुर्याउन सक्यौँ भनेदेखि महिनाको मोटामोटी 2 खरब जति रुपियाँ हामी चाहिँ आर्जन गर्न सक्ने अवस्थामा पुग्न सक्दछौँ। उहाँले पत्रकारहरूलाई जीवनको उत्तरार्धमा सरकार आफ्नो साथमा छ भन्ने अनुभूति गराउन सकिएमा पत्रकारिता निर्भीकताका साथ अगाडि बढ्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ तराई फास्ट ट्र्याकको काम तोकिएकै समयमा सम्पन्न हुनेमा निर्माणको जिम्मा पाएको निकायद्वारा नै शङ्का व्यक्त। हालसम्मको समष्टिगत प्रगति 21% मात्र। सरकारको नियन्त्रणमुखी नीतिका बीच पनि 1 वर्षमै मुलुकले 17 खर्ब 20 अर्ब बढी व्यापार खाता बेहोर्यो। कृषि प्रधान देशमा 73 अर्बको अन्न आयात र मौद्रिक नीति सार्वजनिक भएसँगै शेयर बजारमा 115 अङ्क माथिको बढोत्तरी। कारोबार रकम समेत 4 अर्ब भन्दा बढी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।